हेलो फ्रेन्ड्स, गुड मर्निङ अनि नमस्ते सबैजनालाई। म सञ्जीव श्रेष्ठ आज तपाईँहरूको सामुन्ने एउटा भेज बर्गरको रेसिपी लिएर आएको छु। अहिले म टिएमसी किचनमा छु, यानी कि द मिनी किचन, द मिनी क्याफेको किचनमा छु। इट्स अ टाइनी किचन इभन दो वी मेक इट एभ्रिथिङ अर्गनाइज। सो आज मेरो साथमा छ मेरो भाइ सरोज श्रेष्ठ एज अ क्यामेराम्यानको रोल निभाइरहेछन्। सो म चाहिँ आज सेफ एज अ प्रोफेसनल सेफ भएर युनिफर्ममा आइरहेको छु तपाईँहरूलाई एउटा हाम्रो भेज बर्गरको रेसिपी सेयर गर्नको निमित्त। आई होप तपाईँहरूको हामीलाई सपोर्ट हुनुहुनेछ भन्ने आशाका साथमा हामी यो जर्नी सुरुवात गर्न गइरहेको छौँ। हामीहरू यहाँ जे पनि खानेकुराहरू पकाइन्छ, जसरी पकाइन्छ त्यो पुरा फर्मुला सेयर गर्न गइरहेको छौँ र तपाईँहरू आफ्नै घरमा पनि ट्राई गर्न सक्नुहुनेछ। म रेसिपी पनि सेयर गर्नेछु। सो तपाईँहरूलाई मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सो लेट्स बिगिन द जर्नी। साथीहरू, तपाईँहरूलाई म रेसिपी सेयर गर्न गइरहेको छु। रेसिपी छन् हाम्रा यो भयो। मलाई अलिकति म चाहिँ चिल्ली पर्सन भएको कारणले मलाई चिल्ली मनपर्छ, त्यसैले हामीसँग यो छ चिल्ली पाउडर। अनि हाम्रो चाहिँ ओरिगानो ड्राई ओरिगानो हो, अब फ्रेस चाहिँ यहाँ पाउँदैन, त्यही भएर। अनि यहाँ ब्ल्याक पेपर पाउडर यानि कि मरिच, अनि यो नुन, अनि हाम्रो यो जिरा पाउडर र धनियाँ पाउडर। साथमा हामीसँग छ चिपोटले चिल्ली, यो चाहिँ भने बाहिरबाट मगाइन्छ, यो अप्सनल हो, तपाईँले हाले पनि हुन्छ। यो चाहिँ हामी ससको लागि युज गर्छौँ। र अलिकति मसँग लाइम छ, कट गरेर राखेको छु लाइम स्क्विज गर्नको लागि। यो चाहिँ ससमा युज गर्छौँ हामी र पाइन्छ, तपाईँहरूले लिएर बजारबाट पर्चेस गर्न सक्नुहुन्छ। यो पनि अप्सनल हो, नहाल्दा पनि हुन्छ। हामीहरूको नेपालीको छ, प्लस क्याबेज युज गर्छौँ, बर्गर ब्रेड र अनियन प्याज युज हुन्छ। र हामी कोसा यो मटर, हरियो मटर छ र आलु धेरै छ। आलुको हामी फ्रेन्च फ्राई पनि बनाउन गइरहेको छौँ त्यसैले। सो रेसिपीहरू यिनै हुन् र म क्रमशः अब बनाएर देखाउनेछु। सो हामीसँग आलु छ, आलु अब पिल गर्न गइरहेको छु म। यसलाई पिल गर्ने टक्कसँगले पिल गरेर हामी यसलाई बोइल गर्छौँ। यो चाहिँ किन आलु हालिन्छ भन्दाखेरि आलु चाहिँ अब बेस्ट हो हामीहरूको मेन। र पेटीमा चाहिँ आलु हालिएन भने लाइक अड्किँदैन। पेटीमा हामी आलु, क्याबेज, क्यारोट र अनियन र सो आलु तास्दैछु म। आलुको साथमा हामीसँग कोसा बिन्स युज हुन्छ र प्याज, गाजर, शुद्ध नेपाली, अनि क्याबेज यानि कि बन्दा। सो म चिल्ली मनपर्ने हुनाले म हल्का चिल्ली पनि युज गर्न गइरहेको छु। सो आलुको चाहिँ अब यो चाहिँ यहाँ लोकल बजारमा। सो आलु मैले कम्प्लिटली पिल गरिसकेको छु। सो आलु चाहिँ अलिकति एडिसनल छ। एडिसनल अघि पनि भनिसकेँ मैले, फ्रेन्च फ्राई बनाउँदैछु एडिसनलबाट। फ्रेन्च फ्राईको रेसिपी म तपाईँहरूलाई नेक्स्ट भिडियोमा सेयर गर्नेछु। सो यहीबाट फ्रेन्च फ्राई बनाउने हुनाले म यसलाई आलुलाई अपकट तरिकाले काट्नेछु र बिचको भागलाई चाहिँ म फ्रेन्च फ्राई बनाउन गइरहेको छु। किन वेस्ट गर्ने होइन, यो भागलाई म फ्रेन्च फ्राई बनाउँछु, यसको म बनाउँछु बन्दाको के भन्छ भेज पेटी बनाउनेछु। यसको सोलिड फाउन्डेसन आलु बोइल गर्नु अब ग्यास हिट अन। अब बोइल भएपछि हाल्दा पनि हुन्छ पानी, त्यसको तर पनि अब लाइक जरुरी पनि छैन, हालिदिइहाल्नु अहिले नै अलिकति हाल्नु तातिँदै गर्छ। आलु हालिदिने, आलु हालेर हल्का सल्ट। सो अब हामी कटिङ स्टार्ट गर्न गइरहेको छौँ। कटिङमा सबै हामीले पिल गरेर रेडी गरेको फुडहरू हामीसँग आयो, इन्ग्रिडियन्ट्सहरू हुनाले अब चाहिँ हामीले ग्लोभ्स युज गर्नै पर्ने हुन्छ। आज हामी चाहिँ हामीलाई चाहिन्छ अब क्यारोट्सलाई हामीले ब्रुनाइज स्टाइलले मसिनो काट्नेछौँ। यसलाई ठ्याक्कसँगले यसलाई स्लाइस गर्ने। स्लाइस गरिसके पछाडि फेरि यसलाई म्याच स्टिक जस्तो तरिकाले काट्ने। यसलाई भनिन्छ जार्डिनर होटेल ड्रममा। यदि काटिसके पछाडि अब यसो फेरि यसलाई 5 mm क्युब्स, अलमोस्ट 5 mm। ओके, वी निड अनियन्स एज वेल। सो अनियनलाई पनि हामी चप गर्छौँ। अनियनलाई पनि इङ्ग्लिस गर्नुपर्छ अहिले। भन्दा पनि
over here. Okay, let's start the sauteing process. So move the camera over here. For the sauteing purpose, we need onion saute, and then put your onion olive. Fire from now, ज़्यादा भुट्नु पर्दैन यसलाई हल्का गलाउनुको लागि मात्रै हो अब तपाईको बानीले नै छ भने चारो र अनियनलाई पुरै हाल्नु सो यसरी कलर चेन्ज हुन्छ हामीहरुको यसरी कलर चेन्ज भएपछि लगभग रेडी हुन्छ र बिर्स हल्का पक्रिनु यो अरु सबका हामीले सबै काँचै खाँदा पनि हुने कुरा यो सबै इन्ग्रेडियन्ट्सहरु छ त्यसै कारणले काँचै भन्दा पनि केही फरक पर्दैन जस्ट ओभर कुक हुनु भएन है यो हालेपछि बन्दा लास्टमा हाल्ने किनकि बन्दा एकैछिनमा गलेर पानी निक्लिहाल्छ त्यही कारणले बन्दा कहिले लास्टमा ल यति एक्स्ट्रा हुन्छ चाहिँदैन यस्तो धेरै किन हाल्नु फेरि लाइट सिजनिङ गर्दैन विथ सिजन गरिदिनु यहाँनिर नुन हल्का नुन हालिदिनु हल्का नुन हालेपछि त्यसको फ्लेभरै दामी हुन्छ र हल्का ब्ल्याक पेपर बस यति नै ब्ल्याक पेपर यानि कि मरिच फेरि हाल्ने हालेर यसरी सटे गरिदिनु अनि निकालिदिइहाल्ने धेरै बेला अघि हामीले बोइल पोटेटो रेडी गरेको छ बोइल आलुलाई उसिनेर रेडी गरेको छ हामीसँग रेडी छ अलरेडी हो अब यसमा झट्पट खनाइ Alright, our saute also ready. यो नाउ मिक्स इट अल टुगेदर जब हामीलाई बर्गर बनाउनु छ भने हामी चाहिँ अब क्याफेमा चाहिँ अलिक बिजी हुन्छ हैन कस्टमरहरुलाई अब लाइक 3-4-5 मिनेटसम्ममै ढिलो भयो भन्छन् कस्टमरहरु अहिलेको मान्छेको लाइफमा हैन हामी यति बिजी भइएको छ यति बिजी भइएको छ खानेको पनि समय छैन के मान्छेसँग आउनुहुन्छ गेस्टहरु हैन लाइक 5 मिनेट भएको हुँदैन भएन दाइ हातलाई चाहिने साइजको डल्ला बनाउने हो यसरी एउटा दुईटा बर्गर तीनटा बर्गर This is for me, this is for हाम्रो भाइ सरोज and this is for mom. ममको लागि चाहिँ मायाले भनौँ न सो अब हामी ब्याटर बनाउँछौँ ब्याटर ठीक ब्याटरलाई यसरी राउन्ड बनाउने अनि यो टेबलै पनि सुन्दर छ यसरी थिचेर यसरी गोलो बनाउने आफूलाई कस्तो खालको सेप चाहिन्छ अझै देख्नको लागि राख्छु यसरी आफ्नो डिजायर अनुसारको सेप बनाउने हो हाम्रो भेज प्याटी रेडी है सबैलाई कोसिस त्यही हो यसरी दुईटा भेज प्याटी रेडी यसलाई सेप बनाएर ओके हामीसँग छ यो कोरियन कम्पनीको ब्रेड पक्स भन्ने यो राख्छु त्यो अलिकति हालिदिनु यति हालिदिनु हुन्छ हो सो अब हिट अन गरौँ है त फायर अब यसरी ब्रेड कम चारैतिरबाट लगाइदिनु अलरेडी ये चाहिए लास्ट वन प्लीज
वर्षको छ चिन्ता तिमी माया माया भन्छौ। तेल रेड भइसकेको छ। हामीहरूको पानको ब्रेड ब्रेडेड कति रेडी भयो भइहाल्दैन। हल्का यसमा चाहिँ यो म कसरी बनाउँछ भनेर म नेक्स्ट भिडियोमा सिकाउने थिएँ त। Almost ready. So our sauce already ready. Then voila. This is how we do it. Lots of fish sauce. Then त्यसरी सिधै गर्दा गर्छ। हाम्रो ओभनमा हाल्नु छैन भने पेनमै रेडी गर्दा पनि भइहाल्छ। अलरेडी रेडी छ। तर यता होममेड फ्रेन्च फ्राई हल्का सिजनिङ अफकोर्स विदाउट सिजनिङ आई डजन्ट टेस्ट टु। ग्लभ्सको काम छैन। अब ग्लभ्सको काम छैन। हल्का केचप यसमा पनि दिने। यसमा हल्का केचप दिने। लेट्स गो फर द केचप। लेट्स गो। हामी दाजुलाई भन्छौँ नि यो हाल्नु सक्छ। लेट्स गो। वाला लेट्स ट्राई। शेयर गरेर ट्राई गर्नु ल। मेरो रियल आफ्नै एक्सप्रेसन हो त। Yummy? क्रिस्पी अनि नदेश नभएको त्यो बेटर हुन्छ। त्यो चाहिँ आज बनाउनु हुँदैन होइन। नेक्स्ट भिडियोमा चाहिँ राम्रै बनाउँला। हस् धन्यवाद है। Wish you very best of luck.